Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. हर दिन 150 ट्रक फोहोर जाने सिसडोलको बाटो पिच नभएकाले वर्षमा बाटोमा ट्रक र काठमाडौँमा फोहोर रोकिन्छ। उता नुवाकोटको बन्चरे डाँडामा ल्यान्डिङ फिल्ड साइड बनाउन 62 सालमै पहल भए पनि काम ढिलो हुँदा जाको त्यही 2 अर्ब 10 करोड सहयोग फिर्ता भएको छ। सरकार आफैले बनाउन सुरु गरेको आयोजना अहिलेसम्म अधुरो छ। पछिल्लो एक दशकमा देशभर साना ठुला हजारौं आयोजना शिलान्यास र उद्घाटन भए। देशका प्रधानमन्त्रीदेखि गाउँका वडा अध्यक्षसम्मले रिबन काट्न तछाड मछाड गरे। तर नुवाकोटको बन्चरे डाँडामा निर्माणाधीन अत्याधुनिक ल्यान्डिङ फिल्ड साइड प्रति कसैले चासो देखाएका छैनन्। 16 वर्षदेखि उद्घाटनको पर्खाइमा छ। उपत्यकाको फोहोर व्यवस्थापन गर्न सरकारले 62 जेठमा 3 वर्षभित्र बन्चरे डाँडामा अत्याधुनिक ल्यान्डिङ फिल्ड साइट बनाउने निर्णय गरेको थियो। त्यसका लागि 1790 रोपनी जग्गा अधिग्रहण गरेर करिब 61 करोड मुआवजा पनि बाँडियो। तर 16 वर्ष बित्दा पनि ल्यान्डिङ फिल्ड साइट सम्पन्न हुन सकेको छैन। बन्चरे डाँडामा सामान्य अवस्थामा फोहोर विसर्जन गर्दा 25 वर्ष र स्यानिटरी फिस फिल गर्दा कम्तीमा 50 वर्षसम्म उपत्यकाको फोहोर व्यवस्थापन गर्न सकिने सरकारको भनाइ छ। जापान सहयोग नियोग जाइकाको 2 अर्ब 10 करोड सहयोगमा ल्यान्डिङ फिल्ड साइट बनाउने निर्णय भएको थियो। जाइकाले आयोजनाको विस्तृत परियोजना प्रतिवेदन पनि बनाएको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने बेला स्थानीय विकास मन्त्रालय र वन मन्त्रालय बीच विवाद भयो। 3 वर्षमा सक्ने भनिएको आयोजनाको EIA गर्न नै 4 वर्ष लाग्यो। त्यसपछि दात्री निकाय जाइकाले हात झिक्यो। उसले सहयोग गरेको 2 अर्ब 10 करोड पनि फ्रिज भएर गयो। खासमा त्यति बेलैदेखि आयोजना अलपत्र परेको हो। फोहोर व्यवस्थापनका लागि उपयुक्त स्थल भन्दै सरकारले 52मै बन्चरे डाँडाको पहिचान गरेको थियो। त्यही अनुसार सडक निर्माणका लागि 57 देखि नै ट्र्याक खोल्ने काम पनि थालेको थियो। सडक निर्माण पनि अझै सकिएको छैन। 62 अघि काठमाडौँको फोहोर गोकर्ण स्थित ल्यान्डिङ फिल्ड साइडमा डम्पिङ गरिँदै आएको थियो। त्यसका लागि करिब 200 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। यो साइट भरिएपछि काठमाडौँमा फोहोर उठ्न छाड्यो। त्यसपछि सरकारले बन्चरे डाँडामा अत्याधुनिक ल्यान्ड फिल्ड साइट बनाउने निर्णय गरेको हो। यसका लागि तत्कालीन स्थानीय विकास मन्त्रालय अन्तर्गतको फोहोर मैला व्यवस्थापन तथा प्राविधिक स्रोत परिचालन केन्द्रले जाइकासँग समन्वय गरेको थियो। बन्चरे डाँडामा ल्यान्ड फिल्ड साइट निर्माण गर्न 3 वर्ष लाग्ने भएपछि त्यतिन्जेल उपत्यकाको फोहोर सिसडोलमा व्यवस्थापन गर्न थालियो। त्यसका लागि सिसडोलमा 420 रोपनी जग्गा अधिग्रहण गरियो र 22 जेठ 2062 सालदेखि फोहोर त्यही फाल्न सुरु गरियो। स्थानीय विकास मन्त्रालयले केही समयपछि फोहोर मैला व्यवस्थापन तथा प्राविधिक स्रोत परिचालन केन्द्रलाई फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रमा रूपान्तरण गर्यो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको प्रस्ताव केन्द्रलाई शहरी विकास मन्त्रालय मातहत ल्याएर बन्चरे डाँडामा ल्यान्डिङ फिल्ड साइट निर्माणको कामलाई तीव्रता दिन निर्देशन दियो। केन्द्रले ल्यान्डिङ फिल्ड साइट निर्माणका लागि 2 अर्ब रुपैयाँको बजेट माग गरेपछि सरकारले आर्थिक वर्ष 71-72 मा 1 अर्ब 76 करोड रुपैयाँ बजेट विनियोजन गर्यो। 3 करोड तत्काल निकासा गरियो। त्यही रकमबाट केन्द्रले काम सुरु गरेको थियो। तर केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा केन्द्रलाई शहरी विकास मन्त्रालयबाट पुनः सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमै सार्ने निर्णय भयो। दुर्भाग्य ल्यान्डिङ फिल्ड साइट निर्माणको जिम्मा लिएको केन्द्र सारियो। तर त्यसका लागि विनियोजित
बजेट सारिएन। शहरी विकास मन्त्रालयमै रोकिएको बजेट त्यत्तिकै फ्रिज भएर गयो। त्यसपछि बन्चरी डाँडामा ल्यान्डिङ फिल्ड साइट निर्माण गर्न न केन्द्रीय सरकारले चासो देखाएको छ न स्थानीय तहबाट नै प्रयास भएको छ। यद्यपि अहिले शहरी विकास मन्त्रालयले नै ल्यान्डिङ फिल्ड साइट निर्माणको काम गरिरहेको छ। मन्त्रालयले 2077 सालभित्र ल्यान्डिङ फिल्ड साइटको काम सक्ने गरी 22 वैशाख 2076 लुम्बिनी कोशी एन्ज न्यौपाने जेभीलाई 34 करोड 68 लाखको ठेक्का दिएको थियो। तर तोकिएको समयभन्दा 1 वर्ष बढी भइसकेको छ। काठमाडौँ महानगरपालिकाले कोरोना महामारीका कारण काम प्रभावित भएको दाबी गरेको छ। तर ठेक्काको साझेदार परिवर्तन भएपछि काममा अवरोध भएको स्रोतको भनाइ छ। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग प्रमुख हरिकुमार श्रेष्ठका अनुसार ल्यान्डिङ फिल्ड साइटमा केही प्राविधिक कामका लागि विदेशी विज्ञ टोली आवश्यक रहेको, तर कोरोना महामारीका कारण ल्याउन नसकेर काम रोकिएको छ। केही प्राविधिक कामका लागि विदेशी विज्ञ टोली आवश्यक परेको भन्ने थियो। गत वर्ष नै भारतबाट विज्ञ टोली ल्याउने भनिएको थियो, तर कोरोनाका कारण उनीहरू आउन सक्ने अवस्था भएन। त्यही भएर काम अधुरै रहेको सूचना हामीले पाएका छौँ। उनले भने सबै काम मन्त्रालयबाटै हुँदै आएकाले अब कहिले भारतबाट विज्ञ टोली आउँछ र ल्यान्डिङ फिल्ड साइट बन्छ भनेर ठ्याक्कै हामीले भन्न सक्दैनौँ। मन्त्रालयले निर्माण सम्पन्न गरिसकेपछि मात्रै ल्यान्डिङ फिल्ड साइट महानगरलाई जिम्मा लगाउने उनले बताएका छन्। सिसडोल स्थित ल्यान्डिङ फिल्ड साइटमा इन्चार्ज सरकार दीप श्रेष्ठका अनुसार सिसडोलबाट बन्चरी डाँडाको दूरी 3 किलोमिटर छ, तर त्यहाँसम्म जाने सडक अझै बन्न सकेको छैन। बन्चरी डाँडाबाट यहाँबाट 3 किलोमिटर टाढा पर्छ। त्यहाँ करिब फोहोर फाल्ने ठाउँ बनिसकेको छ, तर फोहोर फाल्नका लागि सडक बनाउन सकिएको छैन। विस्तार बिहिबार सिसडोलमै भेटिएको उनले भनेका छन्। शहरी विकास मन्त्रालयले त्यो साइट बनाउँदैछ। उसले बनाइसकेर महानगरलाई हस्तान्तरण गरेपछि मात्रै बन्चरी डाँडामा फोहोर फाल्न मिल्ने जनाइएको छ। निरन्तरको वर्षाले गलेको फोहोरमा ट्रक गुड्ने बाटो बनाउन बिहिबार नुवाकोटको सिसडोल स्थित ल्यान्डफिल साइटका इन्चार्ज सरकार दीप श्रेष्ठ एक्साभेटर चालकलाई निर्देशन दिँदै थिए। एक्साभेटरको चेन घरि फोहोरको दलदलमा भासिन्थ्यो, घरि फोहोर निचोरेर बगेको लिचडमा चिप्लिन्थ्यो। काठमाडौँबाट फोहोर बोकेर गएका ट्रक बाटो क्लियर हुने प्रतीक्षामा लस्किएरै रोकिएका थिए। छेउछाउको ढिस्को छापेर माटो खनाएपछि बल्ल फोहोरको पहाडमा सडकको रेखा देखिन थाल्यो। यही रेखा पन्छाउँदै लागेका मध्ये अगाडिको ट्रक अघि बढ्न थाल्यो, तर लिचड जम्मा भएर बनेको दलदलमा चक्का फसेपछि ट्रक अघि बढ्नै सकेन। एक्साभेटरले पछाडिबाट ठेल्दा समेत ट्रकको चक्का दलदलबाट निस्कन सकेन। 4 दिनदेखि नुवाकोटको सिसडोल स्थित ल्यान्डफिल साइटका कर्मचारी फोहोरको पहाड फाडेर सडक बनाउन प्रयासरत छन्, तर सफल हुन सकेका छैनन्, जसका कारण 4 दिनदेखि उपत्यकाको फोहोर उठ्न सकेको छैन। केही दिनदेखि लगातार वर्षा भयो। फोहोरको पहाड गल्दै गयो आयो, एकाएक भत्किएर सडक अवरुद्ध गर्न थाल्यो। पहिरो रोक्न अनेक प्रयास भए तर असफल भयो। उपत्यकाको फोहोर डम्पिङ हुन नसकेको कारण बताउँदै ल्यान्डिङ फिल्ड साइटका इन्चार्ज श्रेष्ठले भने काठमाडौँको फोहोर सङ्कलन हुन नसक्नुको मुख्य कारण यही हो। पानी केही कम भएको छ। अब चाहिँ प्रगति होला कि 28 जेठमा मनसुन सुरु हुनासाथ यो क्षेत्रमा केही दिन लगातारको वर्षा भयो। फोहोरको रासमाथि माटो छापेर बनाइएको सडक पानीले गल्यो। कतिपय ठाउँमा पहिरो खस्यो। सडक नै अवरुद्ध भएपछि काठमाडौँबाट फोहोर बोकेर आएका ट्रक सडकमै अड्किएका छन्। बिहिबार सिसडोलमा पुग्दा सडकमा फोहोर बोकेका ट्रकको लस्कर देखिन्थ्यो।
बाटो नै भाँसिएकाले ट्रकले फोहोर घोटाउन सकेनन्। फोहोरको रासमाथि गाडी गुड्नुपर्छ अनि कसरी काम हुन्छ? सरकारले 3 वर्षका लागि भनेर निर्माण गरिएको ल्यान्डफिल साइटको विकल्प 16 वर्षसम्म पनि नखोज्दा यो समस्या आएको हो। ल्यान्डफिल साइटका इन्चार्ज श्रेष्ठले भनेका छन्। सरकारले 3 वर्षका लागि भनेर पाइलट प्रोजेक्टको रूपमा 62 देखि सिसडोलमा फोहोर फाल्न थालेको थियो, तर 16 वर्ष हुँदा पनि विकल्प तयार भएको छैन। दैनिक 25 ट्रकको 250 टन फोहोर फाल्न मिल्ने सिसडोलमा अहिले दैनिक 150 ट्रकले 1000 भन्दा बढी टन फोहोर फालिरहेका छन्। साइड इन्चार्ज श्रेष्ठले भने फोहोरले यहाँ सबै ठाउँ भरिएका छन्। बन्चरे डाँडामा फोहोर फाल्ने भनिए पनि काम अघि बढ्न सकेको छैन। त्यसैले सिसडोलमा बनेको फोहोरको पहाडलाई समाएर काम चलाइएका छौँ। केही दिन त यसरी नै चल्ला, तर सधैँ यसरी हुँदैन। सिसडोलमा बाटो अवरुद्ध भएपछि उपत्यकाको फोहोर उठ्न छाडेको छ। काठमाडौँ महानगरपालिका लगायत स्थानीय निकाय र निजी कम्पनीले 4 दिनदेखि घरहरूबाट फोहोर उठाएका छैनन्। घरहरूमा थुप्रिएको फोहोर कुहिन थालेपछि सडकमा फाल्ने क्रम बढेको छ। सरकारी तथ्याङ्क अनुसार उपत्यकामा दैनिक 800 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। काठमाडौँ महानगरपालिकाभित्र मात्रै दैनिक 500 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। यस हिसाबले 3200 मेट्रिक टन फोहोर 4 दिनदेखि उपत्यकामै थुप्रिएको छ। त्यसअघि उठाइएको केही फोहोर पनि टेकु स्थित फोहोर सङ्कलन केन्द्रमै कुहिन थालेका छन्। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकृष्ण श्रेष्ठले सिसडोलमा बाटो बिग्रिएको र फोहोर फाल्ने ठाउँ नै नभएका कारण 4 दिनदेखि उपत्यकाको फोहोर उठ्न नसकेको बताएका छन्। लगातार वर्षा भयो। सिसडोलमा भासी भरिएको फोहोरले बाटो अवरुद्ध गरेको छ। अन्यत्र फोहोर फाल्ने ठाउँ भएन, त्यसैले फोहोर उठ्न नसकेको हो उनले भनेका छन्। अब बन्चरे डाँडाको विकल्प हामीसँग छैन, तर बन्चरे डाँडामा डम्पिङ साइट अझै बन्न सकेको छैन। काठमाडौँ महानगरपालिकाका अनुसार सिसडोलमा उपत्यकाभित्रका 18 स्थानीय तहको फोहोर फाल्ने गरिएको छ। काठमाडौँ महानगरपालिकाबाट मात्रै पछिल्लो 16 वर्षमा 30 लाख मेट्रिक टन फोहोर लगेर सिसडोलमा फालिएको छ। सरकारले सिसडोलमा फोहोर फाल्न 3 वर्षका लागि मात्र स्थानीयसँग सम्झौता गरेको हो, तर उनीहरूसँग गरिएका सहमति 16 वर्षसम्म बित्दा पनि पूरा गरेको छैन। यति बेला तत्कालीन स्थानीय विकास मन्त्रालय अन्तर्गतको फोहोर मैला व्यवस्थापन तथा प्राविधिक स्रोत परिचालन केन्द्रले सिसडोलवासीसँग क्षतिपूर्ति बापत 1 थान एम्बुलेन्स उपलब्ध गराउने, सडक कालोपत्रे गर्ने, गाउँमा प्रावि तहको विद्यालय स्थापना गर्ने, हेल्थ पोस्ट स्थापना गर्ने र क्षतिपूर्ति बापतको केही रकम उपलब्ध गराउने लगायत सम्झौता गरेको थियो। तत्कालीन स्थानीय निकायबाट ती सहयोग उपलब्ध गराउने सम्झौतामा उल्लेख थियो, तर अहिलेसम्म स्थानीयका अनुसार स्थानीयका न्यूनतम माग पनि सम्बोधन हुन सकेका छैनन्। काठमाडौँ महानगरपालिकाका अनुसार एम्बुलेन्स खरिदका लागि बल्ल टेन्डर आह्वान भएको छ। हेल्थ पोस्ट राखिए पनि पूर्वाधार खडा गर्न सकिएको छैन। प्रावि तहको विद्यालय स्थापना गरिएको छैन। सम्झौता अनुसार सडक स्तरोन्नति पनि गरिएको छैन। क्षतिपूर्ति बापतको रकम भने केही स्थानीयलाई बाँडिएको छ। रुष्ट बनेका स्थानीय यही कारण देखाउँदै बेला बेला विरोधमा उत्रिने गरेका छन्। सिसडोलमा थुपारिएको फोहोरबाट निस्कने झोल लिचक सिधै नुवाकोट र धादिङ बीच भएर बग्ने खोलामा मिसाइएको छ। दूषित झोलका कारण खोला कालो भएर बग्छ। खोलाको पानीमा आश्रित जलचर बाँच्ने अवस्था छैन। घरपालुवा जनावर पनि खोलाको पानी पिएकै कारण मर्न थालेका छन्। कतिपय ठाउँमा बगेको लिचड खेतका गरामा पुगेको छ, जसबाट बाली समेत नष्ट हुने गरेको स्थानीयको गुनासो छ। दुर्गन्धित र दूषित लिचडका कारण आसपासका बारीमा हिँड्न समेत समस्या भएको छ। 16 वर्षदेखि अल्पत्र ल्यान्डिङ फिल्ड साइट अल्पत्र छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान भने अपुरा आयोजना उद्घाटन गर्नेमा केन्द्रित छ। ओलीले 1 महिना अघि उद्घाटन गरेको गोदावरीको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको
काम भने अहिले धमाधम भइरहेको छ। 31 वैशाखमा अल्पमतको सरकारको प्रधानमन्त्रीको रूपमा उनले शपथ खाने दिन थियो। त्यही दिन गोदावरीसम्म जाने फुर्सद नपाएर उनले बालुवाटारबाट स्विच थिचेर सम्मेलन केन्द्रको उद्घाटन गरेका थिए। तर एकातिर काम पुरा भएको छैन भने पुरा भएको संरचनातर्फबाट पनि पानी चुहिएकाले पुनर्निर्माण सुरु भइसकेको छ। अघिल्लो वैशाखभित्रै सम्पन्न हुनुपर्ने सम्मेलन केन्द्र खासमा अझै निर्माण सम्पन्न भएको छैन। तर उता प्रधानमन्त्री ओलीले उद्घाटन गरिसकेका छन्। तर मनसुन सुरु हुनासाथ छतबाट पानी चुहिन थालेकाले फल सिलिङ बिग्रिसकेको छ। अन्तर्राष्ट्रिय सम्मेलन गर्न निर्माण गरिएका भवनको छाना जस्ता पाताले छाइएको छ। पानी चुहिएर बिग्रिन थालेपछि सभाहाल चिर्ने ढोकामाथि रहेको फलसिलिङ भत्काएर मर्मतको काम भइरहेको छ, जसकारण भत्काएको ठाउँबाट पानी परेको बेला भुइँसम्म पानीको धारा नै लाग्ने गरेको छ। प्रधानमन्त्री ओलीले गत 31 वैशाखमा सरकारी निवास बालुवाटारबाट स्विच थिचेर भर्चुअल रूपमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गरेका थिए। ओलीले आफ्नो कार्यकालमा बनेका भौतिक संरचनाका साथै विकास निर्माण हतार उद्घाटन गर्ने क्रममै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको निर्माण सम्पन्न नभई उद्घाटन गरिएको थियो। मुख्य हलमा रातो रङको 3000 सिट राखिएको छ भने कार्यक्रम प्रस्तुतिका लागि मञ्च आवश्यक कक्षको समेत व्यवस्था भएको छ। तर हलमाथि राखिएको फलसिलिङ समेत पानीले फुलेर काला र पहेँला दाग देखिएको छ। केही ठाउँमा पानी चुहिएकाले भुइँमा ओछ्याइएको राते रङको कार्पेटमा पनि पानीको दाग देखिन्छ। मुख्य हलसँगै कार्यालय कक्ष, विशिष्ट कक्ष, सहायता कक्ष भए पनि ती सबैको अधुरै छन्। सम्मेलन केन्द्रमा भेटिएका कामदारहरू पूर्ण रूपमा काम सकिन अझै 2-3 महिना लाग्ने